वाओ गाइस, फेरि पनि तपाईहरुलाई हामीले यो खेतबारीमा लिएर आइसकेका छौ। अस्ति हामीले परको भ्यू देखाएको थियौ भने अहिले हामी अलिकति यतापट्टि छौ। एकदमै अल्टिमेट भ्यू गाइस, म यता छु अनि खेतबारी यहाँनिर छ। यो चाहिँ अहिले हामी यता यो यतापट्टिको साइडमा छौ, उतापट्टि गएर फेरि उतापट्टिको भ्यू पनि देखाउनेछौँ। तल देख्दै गरेको भर्खर रोपिसकेको अनि यतापट्टिको जुन यो भ्यूहरू छ यो चाहिँ जागिसकेको, रोपिसकेर पनि जागि यस्तो दामी। हेर्नुहोस् न है, यस्तो दामी पाकेको छ। गुलियो दामी रहेछ। हेलो, गुड मर्निङ एभ्रीवन, दिस इज मनोज ब्याक अगेन विथ न्यू भिडियोज। वेल, यति बेला मर्निङको भइसकेको छ 7:30। रितेश पनि यहाँनिर आइसके चाहिँ भर्खर घाँसमा जाँदैछ, भर्खर मात्रै डोको बोकेर चाहिँ यहाँ घाँसमा झर्दैछ। आज फ्राइडे मर्निङको 7:30 भइसकेको छ, आजको ब्लग स्टार्ट भइसकेको छ। वेदर चाहिँ हेर्नुभयो भने आज चाहिँ एकदम बिहानदेखि नै घाम लागेछ, हिजोदेखि नै घाम लाग्नु स्टार्ट भएको, तर राति चाहिँ एकदम दर्रो पानी आयो। 1:30 बजेतिर मैले चाल पाएँ, पानी आएको, एकदम दर्रो पानी आयो। तर आज चाहिँ मर्निङ टाइमदेखि नै एकदम घाम लागिरहेछ, आजदेखि चाहिँ अब दिन राम्रो भएको जस्तो छ। अनि आजको ब्लग्स स्टार्ट भइसकेको छ, ब्लग्सहरू इन्जोय गर्नुहोला। अहिले हाम्रो घरबाट चाहिँ यस्तो भ्यू देख्दैछ, माथि माथि क्लाउड्सहरू छ। अहिले पनि म खोर्सानी बाढीबाटै फर्किँदैछु, 5 ढेडी डल्ले चाहिँ टिपेर फर्किँदैछु। घाम लाग्नु थालेपछि चाहिँ एकदम भ्यूहरू पनि मजाको देखिन्छ, ब्याकग्राउन्डहरू पनि एकदम मजाको देखिन्छ, उज्यालो छ्याङ्गै। जब पानी पर्छ एकदम ज्यादा फगी लागेर त्यो कुहिरो बादलहरूले गर्दाखेरि सबै खालि अँध्यारो टाइपको देख्छ, तर घाम लागेपछि एकदम छ्याङ्गै टाइपको देख्दछ, एकदम खुसी खालके हुन्छ। उकालो हुँदा अनि अलिकति गरम हुँदा पनि साँच्ची नै अहिले चाहिँ गर्मी सिजनमै छु भन्ने खालको फिल हुन्छ। यसपालि चाहिँ हामीले चाहिँ हाम्रो ठाउँतिर चाहिँ ज्यादा गर्मी भन्ने कुरालाई फिल गर्नु पाएन, त्यस्तो गर्मी हामीले सहनु परेन। अलवेज पानी परेको कारणले गर्दाखेरि चाहिँ गरम महिना पनि अब गरम सिजन पनि गइसक्दैछ। हाम्रो स्कुल अफ भइसकेको छ यति बेला, प्रेम र म चाहिँ रोडमा जाँदैछौँ। आज चाहिँ फेरि तपाईँलाई म सामसिङको भ्यू देखाउनु गइरहेको छु। अस्ति तपाईँले धानबारीको भ्यू हेर्नुभएको थियो, त्यो एकदम सानो सानो थियो, अहिले निकै बढिसकेको छ। अब कस्तो भइसकेको छ, कतिको अहिले ब्युटिफुल देखिन्छ, त्यो आज तपाईँलाई भ्यू देखाउँदैछु। भिडियोमा कन्टिन्यू बस्नुहोला। वाओ गाइस, फेरि पनि तपाईँहरूलाई हामीले यो खेतबारीमा लिएर आइसकेको छौँ। अस्ति हामीले परको भ्यू देखाएको थियौँ भने अहिले हामी अलिकति यतापट्टि छौँ। एकदमै अल्टिमेट भ्यू गाइस, यस्तो सर्टिस भ्यू देखिरहेको छ, तपाईँहरूले देख्नुहुँदैछ यहाँ तलको खेतबारी, सामसिङ खेतबारीमा फेरि प्रेम र म आइसकेको छौँ। प्रेम यता छ, म यता छु अनि खेतबारी यहाँनिर छ। यो चाहिँ अहिले हामी यता यो यतापट्टिको साइडमा छौँ, उतापट्टि गएर फेरि उतापट्टिको भ्यू पनि देखाउनेछौँ। एकदमै अल्टिमेट देखिरहेको छ यहाँको भ्यू चाहिँ। यति बेला भने चाहिँ हामी आइसकेको छौँ अस्तिको जग्गामा, जहाँनिर तपाईँलाई मैले भ्यू देखाएको थिएँ। एकदमै तपाईँले भिडियो मन पराइदिनु भएको थियो, भिडियो हेरिदिनु भएको थियो, र आज पनि हामी त्यही ठाउँमा आइसकेको छौँ। अहिले निकै मजाले धानहरू बढ्दैछ, हरियो हरियो हुँदैछ, तपाईँले भ्यू देख्नुहुँदैछ, एकदमै अल्टिमेट भ्यू देखिरहेको छ, यस्तो सर्टिस भ्यू देखिरहेको छ। यो चाहिँ गाइस सामसिङको भ्यू हो, सामसिङको खेतबारी, जहाँनिर चाहिँ तपाईँले यो धान रोपेको छ, धान देख्नुहुँदैछ, एकदमै दामी, एकदमै दामी। गाउँ बस्तीमा चाहिँ यस्तो खालको भ्यूहरू देख्नु पाइन्छ, यस्तो कुराहरू देख्न पाइन्छ, एकदमै माइन्डलाई नै फ्रेस गरिदिन्छ यो भ्यूले चाहिँ। अनि यो साइडमा पनि खेतबारी नै छ, कम्ती कम्ती छ, एकदमै भ्यू दामी देखिरहेको छ। म यहाँको सिनेमेटिक भ्यू तपाईँलाई देखाउने छु, हेर्नुहोला। यहाँको जुन चाहिँ यो खेतबारी छ, यो खेतबारीको भ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउन नभुल्नुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला तपाईँको फ्रेन्ड सर्कलमा, फ्यामिलीमा,
ग्रुपतिर एकदमै ज्यादा सर्कुलेट गरिदिनु होला यो भिडियोलाई चाहिँ तपाईँहरूकै लागि भनेर मैले यो भिडियो बनाएको छु. एकदम तपाईँले मन पराइदिइराख्नु भएको छ र यस्तै भिडियो अझै पनि आउनेवाला छ. र फेरि यो हामी तल छौँ भने अब फेरि माथिको भ्यू पनि माथि गएर पनि तपाईँलाई हामी भ्यू देखाउनेछौँ खेतबारीको. भिडियोमा चाहिँ कन्टिन्यू बस्नु होला. अब यहाँबाट हामी माथि निस्किनेछौँ. हामी आइपुगेछौँ सामसिङ डाँडाको टपमा. तपाईँले यहाँ तल रेड कलरमा देख्नुहुँदैछ हाम्रो स्कुलको छेउको बिल्डिङ हो. हाम्रो स्कुलदेखि अलिकति तल मुनिपट्टि छ. यति बेला छौँ सामसिङ डाँडामै आइपुगेछौँ तपाईँलाई. यहाँ पल्लोपट्टि पनि खेत छ, एकदमै दामी खेत छ, मजाको फेरि खेत छ. त्यहाँको पनि भ्यू देखाउनेछौँ. अहिले देख्दै गरेको भ्यू चाहिँ हामी निकै माथि आइसकेको छौँ. यतापट्टि भर्खर धान रोपेको छ अनि यहाँनिर चाहिँ गाछ हरियो भइसकेको छ, सरिसकेको छ धान. अनि तपाईँले देख्नु हुँदै होला एकदमै मजाको भ्यू छ. गाउँ बस्तीमा हिल एरियाको भ्यू प्रायः यस्तै नै देखिन्छ. धानहरू रोप्दाखेरि खेतबारीतिरको भ्यूहरू तपाईँले हेर्नुभयो भने प्रायः यस्तै नै भ्यू देखिन्छ. एकदमै अल्टिमेट भ्यू, अति सुन्दर, अति सुन्दर के भन्ने अब यो नेचुरल ब्युटी है. तपाईँहरूले पनि देखिरहनु भएको छ मेरो ब्लग्सबाट. अनि कहाँ कहाँबाट हेर्नुहुँदैछ, को कसले हेर्नुहुँदैछ, कुन ठाउँबाट, तपाईँहरूको एड्रेस चाहिँ कमेन्ट बक्समा चाहिँ बताउनु होला. कमेन्ट बक्समा चाहिँ एड्रेस तपाईँले टाइप गरिराख्नु होला, म हेर्नेछु. तल देख्दै गरेको भर्खर भर्खर रोपिसकेको अनि यतापट्टिको जुन यो भ्यूहरू छ यो चाहिँ जागिसकेको, रोपिसकेर पनि जागिसकेको भ्यू एकदमै अल्टिमेट. अब यो धान अहिले यत्रो भइसकेछ, अब एक डेढ महिना बादमा फेरि धानको सामा उखाल्ने बेला हुन्छ. धानतिर पनि एकदम सामा भन्ने हुन्छ, त्यो सामा लाग्छ, त्यो उखाल्छ, त्यसको बादमा फेरि एकपल्ट गोड्नुपर्छ. त्यसरी नै खेतभित्र पसेर गोड्नुपर्छ. त्यहाँबाट बिस्तारै बिस्तारै पाक्दै जान्छ, फल्दै जान्छ, पाक्दै जान्छ. पाक्दाको भ्यू एकदमै दामी हुन्छ. तपाईँहरू कन्टिन्यू ब्लग्समा चाहिँ बस्नुहोला, मसँग जोडेर बस्नुहोला. च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला. तपाईँहरूलाई म सबै भ्यू देखाउनेछु यहाँको, एकदम ए टु जेड, रोप्दादेखि काट्दा उठाउँदा सबै नै भ्यू तपाईँले भिडियो हेर्नु पाउनुहुनेछ केवल मेरो ब्लग्समा. त्यसैले अलवेज मसँग कनेक्टेड बस्नुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजलाई फलो गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनु होला. यहाँ चाहिँ खेत चाहिँ अलिकति कम्ती छ तर तपाईँहरूलाई म यहाँको भ्यू देखाउँदैछु. भ्यू चाहिँ एकदमै दामी छ, तपाईँले भ्यू देख्नुहुँदैछ, एकदमै मजाको भ्यू छ. यहाँनिर चाहिँ पानीको सर्टेज भएको रहेछ, यतातिर चाहिँ पानी सुकिसकेको रहेछ, खेत धान मात्रै छ. यहाँनिर चाहिँ हाम्रो प्रणेश बुवाहरूकोमा चाहिँ यो अनार चाहिँ यत्रो यत्रो फलेको छ. मालिक चाहिँ उहाँहरू हुनुहुन्छ. अन्त हामीलाई यो चाहिँ टेस्ट गर्नु दिनुभएको, यस्तो दामी फलेको छ, यस्तो सर्टिस फलिदिएको छ. यो भुइँ भुइँमै फलेको छ, तपाईँहरूलाई म देखाउँदैछु. भुइँ भुइँमा फलेको छ, खानु पनि मिल्छ. अनि यताबाट पनि यहाँनिर पनि हेर्नुहोस् है, भुइँ भुइँमै यस्तो दामी फल्दैको छ, के भन्ने अब पुरा ज्यादा फलेको छ. प्रेमले चाहिँ अनार फुटाइसकेको छ. कस्तो रहेछ हाम्रो दामी, यस्तो दामी, हेर्नुहोस् न है, यस्तो दामी पाकेको छ. गुलियो दामी रहेछ. यस्तो गरममा चाहिँ अब यस्तो अनार खानु पाएँ के खोज्ने र अझै राम्रो पाइसकेको छैन रहेछ. अझै राम्रो पाए छैन, पाकेपछि अझै गुलियो हुन्छ. बेलुकाको 5 बज्न आँटिसकेको छ. यति बेला म छु घरमा अनि तपाईँलाई मैले आज एकदम मजाको भ्यू खेतबारीहरू देखाइसकेको छु. गाइस यसले चाहिँ माथि चरा हेर्दैछ. ऊ यहाँ माथि चाहिँ सानो चरा, चरा मतलब भङ्गेरा चाहिँ यहाँ माथि बसिरहेको छ. यसले पुरा एटेम्प गरिरहेको छ, एकदम यसको कन्सन्ट्रेसन नै माथि छ. ओ यहीँ जा, यहीँ जा, एकदम फोकस चाहिँ यसको माथि नै छ, खालि चरामाथि नै. यसो कन्सन्ट्रेसन म भङ्ग गरिदिँदैछु यहाँ गाइस. के भयो है, यो अझै सिकारी पोजिसनमै यहाँ उकालो हेरिरहेको छ, यसले यहाँ माथि चरा देखिरहेको छ कि. त्यो भएको कारणले गर्दा एकदम कन्सन्ट्रेसन. ओ यता हेर, ओ ला यहाँ हेर, यहाँ छोड्दै छोड्दै
वेल गाइस आजको मेरो ब्लग्सलाई यतिमा एन्ड गर्दछु यहाँलाई आजको ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला बेल आइकनलाई प्रेस गर्नु होला यदि फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेजलाई फलो गर्नु नबिर्सनु होला अनि माथि युट्युब च्यानलको लिङ्क दिएको छु युट्युब च्यानलमा जानुहोस् नयाँ भिडियो अपलोड गरिसकेको छु नयाँ भिडियो हेर्नुहोस् च्यानललाई पनि सब्स्क्राइब गर्नु होला फेरि पनि भोलि नयाँ ब्लग्सको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ तबसम्मको लागि टेक केयर एन्ड गुड बाई